त्यो दुनियाँ नौटङ्गी नाटक के गरेर आयो, पहिला धम्काएको धम्का महानगर क्षेत्रभित्र बसेर महानगर कानुन बस्नु पर्यो, यो महानगर क्षेत्रभित्र बसेर स्थानीय जनतालाई धम्काउने थर्काउने ढुङ्गामुढा गर्ने गाली गलौज गर्ने क्याम्पेन गर्ने चल्दैन। ढुङ्गामुढा लगायतको हिजो हर्को त हामीले देखाएको छौँ, हाम्रो कार्यालयहरूमा सिसीका बोतलहरू फालेको हामीलाई थाहा छ, त्यो समाधान छैन, त्यो शून्य हो, उहाँहरू ब्याग भयो हुन्छ, कुनै सुनाइ हुनेवाला छैन। मलाई स्पष्ट निर्देशन छ महानगर क्षेत्रभित्र कवाड भण्डारण स्टोर गर्ने ठाउँमा हुँदैन, स्पष्टसँग हाम्रो निर्देशन कुनै हात पनि हामी दिँदैनौँ। यसको यो कवाडको पछाडि कोही अदृश्य शक्ति छ भन्ने त्यो मलाई पनि थाहा छ, भनेको के फ्याक्टरले काम गर्छ त्यो हामीले राम्रो सूक्ष्म तरिका हेरिरहेको छौँ। स्थानीय जनता उठेर प्रतिवाद गऱ्यो भने के हुन्छ, स्थानीय जनताले स्थानीय स्तरमा गएर त्यो कवाडीहरूमा चाहिँ भटाउनु पऱ्यो भनेर चाहिँ त्यहाँ नारा जुलुस लगायतको विभिन्न किसिमका घटना घटिन्छमा को तपाईँले कोटेश्वरको घटनामा देख्नु भएको छ, त कोटेश्वरमा चाहिँ स्थानीय जनता उठेर कवाडी हटा होइन, विभिन्न ठाउँमा हामीले हटाउने क्रम स्थानीय जनता आउनु भएको छ नि त। मापदण्ड तपाईँ कुरा गाडी मापदण्ड भने आवास क्षेत्र त्यस्तो पाइँदैन, यही हो मापदण्ड भनेको महानगर पछाडि हट्नेवाला छ। सर स्वागत छ यहाँलाई, धन्यवाद, आराम हुनुहुन्छ? एकदम ठिक छु। त पछिल्लो समय यहाँहरूको जुन नगरपालिका महानगर र अझै महानगरकै अर्को प्रतिनिधि वडा नम्बर 22 अध्यक्षबीच जुन किसिमको एउटा टसल छ, यो टसल अन्त्य हुन सकेन, केही समय अन्त्य भयो कि जस्तो देखिया थियो, फेरि महानगरका 22 वडाका वडा अध्यक्षले सडकको न्यु रोड पेटीका चाहिँ रेलिङहरू धमाधम काट्न थाल्नुभयो, यो कसरी यो खालको वातावरण सिर्जना भएको छ, यसलाई कसरी हेर्नु भएको छ, र सिङ्गो महानगरपालिकाको प्रहरी प्रमुखले यसलाई कसरी हेर्छ? हामीलाई व्यक्तिगत रूपले अथवा चाहिँ यो कुर्सीमा बसेर म टसल भन्ने शब्द प्रयोग गर्न चाहन्न, कुरा के हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको न्यु रोडको एरियामा पेटी विस्तार गर्ने सम्बन्धमा गत असोजदेखि नै महानगरपालिकाबाट चाहिँ काम कारवाही भएर यो ठेक्का लागिसकेको अवस्थामा र ठेक्का लगाएर पहिलो चरणमा जुत्तशालीदेखि इन्द्रचोकसम्म गर्ने र त्यही अनुसारको डिजाइन त्यो एरियामा गर्ने भनेर चाहिँ तय भइसकेपछि र महानगरपालिकाले त्यो सडकहरू चिन्ह लाउने त्यसपछि गएर त्यहाँ चाहिँ पेटी विस्तारको लागि चाहिँ कार्य गरिरहेको अवस्थामा सडक विभाग र त्यहाँ केही स्थानीय मान्छेहरू त स्थानीय व्यक्तित्वहरू त्यहाँ हामीलाई पेटी सानो भयो भन्ने पनि धेरै नै हुनुहुन्छ त्यहाँ त्यहाँ सामान्य विवाद भइसकेपछि त्यो सडक विभागसँगको विवाद र त्यो विवादलाई लिएर एउटा कानुनी हिसाबले अगाडि बढिसकेको अवस्था हो, यो चाहिँ कानुनी हिसाबले निरूपण हुनेवाला छ, त्यसपछि नै अगाडि बढ्छ, त्यसको लागि पनि हामी वेट गरेर आएको हो कि स्थानीय सरकार हो, कुनै सरकारको विभागले कुनै सरकारको शाखाले आदेश दिने यो स्थानीय सरकारले होइन, त्यहाँ केही चाहिँ छन् त्यहाँ समस्याहरू र त्यो निरूपण हुने अवस्थामै रहेको र अन द वे बाटोमै भइरहेको अवस्थामा अनप्रोसेस भएको अवस्थामा चाहिँ अस्ति बिदाको दिन चाहिँ त्यो बारहरू काटिएको भन्ने मलाई सूचना आइसकेपछि मैले प्रहरी पठाएँ र बार काट्न रोकिएको छ र मैले त्यहाँको स्थानीय वडा सचिवहरू 22-23 लागि भने यसरी काट्न मिल्दैन, सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हटाउने राख्ने निर्णय हुन्छ र काठमाडौँ महानगरपालिकाको स्थानीय सरकारको अन्तर्गत काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुख भनेको हाम्रो मेयर साहब नै हो र कुनै किसिमको निर्णय नभइसकेको अवस्थामा कसैले हटाउँछु राख्छु भन्ने विषय चाहिँ यो कानुन हिसाबले ठिक हुन सक्दैन भने मैले उहाँलाई कन्भिन्स पनि गरेँ र उहाँ त्यसपछि हुन्छ ठिकै छ म रोक्छु भन्ने कुरा भएर त्यो रोकिएको अवस्था छ र झन्झनै 200 त्यहाँ पोहोर साल मात्र रोपिएका 284 बिरुवाहरू छैन उखेलिएको अवस्था छ त्यही स्थानमा न्यु रोड गेटदेखिको त्यो न्यु रोडको गेटदेखि जुत्तशालीको दाहिने बायाँ र भूगोल पार्कको दाहिने बायाँ टोटल गरेर हामीले हेरेका छौँ 284 थान बिरुवाहरू 1 पुरानो हुर्किसकेको बिरुवाहरू त्यहाँ हटिएको छ। हिजो आवश्यकता भएर लगाइयो र अहिले न्यु रोडको चाहिँ केही विवाद हुँदाखेरि पेटी विस्तार कुरा हुँदाखेरि चाहिँ बार तुरन्त हटाउने त्यसपछि बिरुवा हटाउने बिरुवा सम्बन्धित चाहिँ बिरुवा हेर्नुहोस् यो हाम्रो नेपालमा के छ कसो छ त्यो हेर्दै जानुपर्ने अवस्था छ हेर्नुपर्ने अवस्था बिरुवा हटाउनु भनेको विधि कतिपय मुलुकमा हेर्नुहोस् बिरुवालाई हटाउनु भनेको जस्तो यो ज्यान मार्ने सयभन्दा कडा हुन्छ जस्तो लाग्छ मलाई अन्त देशहरूमा त्यस कारणले के आवश्यकता हो के आवश्यकता होइन भन्ने कुरो कार्यालयको निर्णय अनुसार नै हुन्छ जस्तो लाग्छ मलाई त्यस सम्बन्धमा हटाउने सम्बन्धी मलाई कुनै किसिमको निर्णय पनि आएको छैन र त्यो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने हाम्रो मानव प्रहरीको पनि हो र मैले यस सम्बन्धमा सम्बन्धित सुरक्षा निकायका अन्य सरहरूलाई पनि मैले अनुरोध गरेको छु सार्वजनिक सम्पत्ति सडकपेटी जनता हिँड्नेसँग जोडिएको कुनै व्यक्तिले अथवा कोही सानो ग्रुप अथवा कुनै इन्ट्रेस्ट ग्रुपहरूले गर्न पाइँदैन कानुन अनुसार नै चल्छ म कसैलाई यस विषयमा दोष दिन चाहन्न कानुनी कुराहरू मात्रै मैले भनिरहेको छु र यो पाइँदैन यो चाहिँ कुनै निर्णय बिना यो सडक पेटीमा राखेर रेलिङ बिरुवाहरू हटाउनु भनेको महानगरपालिकामा यसको कुनै जानकारी थिएन त्यो आवश्यकता हो त्यहाँबाट हटाउनुपर्छ भन्ने कुनै किसिमको महानगरपालिकाको प्रमुख
अथवा चाहिँ हाम्रो प्रमुख प्रशासकीय सर अथवा हाम्रो चाहिँ अहिले चाहिँ उपमेयरज्यू पनि हुनुहुन्छ, अहिले उपमेयरज्यू नै हो अहिले हाम्रो भनौँ न प्रमुख, त्यस कारणले गर्दाखेरि कुनै किसिमको मलाई निर्देशन पनि छैन र त्यो लिखित पनि छैन, त्यस कारणले गर्दा हामी प्रहरीले हामी चाहिँ त्यसलाई चाहिँ यो नपाइने काम यो खास किन किन हटाइएको रहेछ अहिले चाहिँ आएर त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा के बुझ्नुभयो त्यस विषयमा, मलाई त्यस विषयमा हटाउने सम्बन्धी मसँग कुनै छलफल पनि भएको छैन, मलाई कुनै किसिमको चाहिँ अग्रिम जानकारी पनि छैन र कुनै किसिमको मलाई निर्णय पनि आएको छैन, त्यस कारण के हो त्यो मलाई थाहा भएन। महानगरका जुन मेयर साहब हजुर लगायत अलिकति एकाधिकार प्रयोग गर्नुभयो भन्ने खालको पनि कुराहरू आउँछ, त्यसको अलिक समन्वयन भएन, समन्वयन नभएको कारणले अलिकति उत्साह अथवा आक्रोशित भएको हो यहाँको जनता पनि भन्ने कुराहरू सुन्नमा आउँछ, अलिकति त्यो खालको पनि भनाइहरू सुन्छ। अब जनप्रतिनिधिज्यू सत्यता छ, जनप्रतिनिधिज्यूहरूको विषय त हामी केही कमेन्ट नै गर्दैनौँ, हामी कर्मचारी त्यसपछि प्रहरी कर्मचारी हामीले उहाँहरूको विषयमा कुनै टिका टिप्पणी गर्न नै मिल्दैन, गर्नु नै हुँदैन, त्यो राजनीतिक विषय भयो। बाँकी रह्यो हामी प्रहरीले चाहिँ गर्ने कुराहरू, हामीलाई सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने हाम्रो जिम्मेवार हो, कानुनले तोकेको छ, स्थानीय सरकार सञ्चालन ऐनमा स्पष्ट हामीलाई कानुनी म्यान्डेट छ, समन्वयन अलिक भएन भन्ने कुरा, त्यो समन्वयन गर्ने कहाँ के, यो चाहिँ जनप्रतिनिधिहरूको बिचको कुरा, राजनीतिक कुराहरू हामीसँग सरकार राख्दैनौँ, हामी त निर्णय मात्रै हेर्छ त्यति नै हो, त्यस कारणले यस विषयमा म केही भन्न चाहिनँ, राजनीतिक भाषामा बोल्ने पनि होइन, कार्यालयको नीति निर्देशन र निर्णय कार्यान्वयन गर्ने हो हामी। अब त्यो हटाइएको रेलिङ अथवा बोट बिरुवा हाम्रो नियन्त्रणमा छ, हटाइएको के हुन्छ अब त्यो सन्दर्भमा के कस्तो खालको एक्सन, अब यस विषयमा हामीले रिपोर्टिङ पनि गर्दैछौँ, मैले मेरो मभन्दा माथि मैले सिधै रिपोर्टिङ गर्ने हाम्रो प्रमुख प्रशासकीय अधिकृत सर हो, उहाँलाई मैले रिपोर्टिङ गरेको छु, 25 स्थान त्यो काटिएको रेलिङहरू हाम्रो नियन्त्रणमा छ र त्यो बिरुवाहरू कहाँ गयो त्यो चाहिँ थाहा भएन हामीलाई, त्यो बिरुवाहरू त्यहाँबाट 284 थान बिरुवाहरू त्यो महानगरकै चाहिँ खर्चमा रोपिएको बिरुवा हो, त्यो बिरुवा एक साल हुर्किसकेको र त्यसको ट्री गार्ड लगाएको बिरुवाहरू छैन त्यहाँ, त्यस कारणले गर्दा त्यसको खोजी कार्य जारी नै छ, त्यो खोजी कार्य किनभने त्यो सरकारी कोषबाट खर्च भएर रोपिएको, आवश्यकता भएर रोपिएको र एक वर्ष हुर्किसकेको बिरुवाहरू त्यो किन कहाँ कसरी हरायो यस विषयमा चाहिँ अब यो भनौँ न कानुनी तवरले सोधखोज भनेको महानगरपालिका यदि त्यो विषयलाई लिएर सिरियसली हुने हो अलिकति त्यसमा जाने हो भने चाहिँ कानुनी कारवाहीसम्म जान सक्ने अवस्था हो अथवा के हुन्छ। अब हामीले हाम्रो चाहिँ च्यानलमा मैले चाहिँ रिपोर्ट गरेको छु, त्यो रिपोर्ट मैले रिपोर्ट पेस गरेको छु र त्यसको आधारमा माथिमा जे निर्णय हुन्छ त्यही नै हुन्छ, हामी निर्णयकर्ता होइनौँ, निर्णय कार्यान्वयनकर्ता हौँ हामी, हामीले सम्बन्धित आफूले इमिडिएट च्यानलमा हामीले रिपोर्टिङ गरेका छौँ, जे निर्णय आउँछ जे निर्देशन आउँछ त्यही अनुसार अगाडि बढ्छ। पछिल्लो समय महानगर विरुद्ध कबाडी व्यवसायी समिति सङ्घर्ष समिति भनौँ अथवा कबाडी व्यवसायहरू एकीकृत भएर सडकमा सडक सङ्घर्ष गर्दै हुनुहुन्छ, सडकबाटै तपाईँ विरुद्ध भनौँ अथवा महानगरका महानगर विरुद्ध नै एक किसिमको राजीनामा बालन शाह प्रमुखको नागरिकतामा चाहिन्छ, राजुनाथ पाण्डेको राजीनामा चाहिन्छ, दादागिरी अति भयो भन्ने किसिमको एउटा त्यो खालको आवाजहरू सुनिराखिया छ र हिजो पनि अलिकति मोडभेडको अवस्था पनि आयो, केही व्यक्तिहरू घाइते पनि हुनुभयो भन्ने कुराहरू छ, यसलाई कसरी हेर्नु भएको छ, कबाडी व्यवसायीहरूको माग कतिको जायज हो अथवा फेरि पुनर्स्थापना हुनसक्ने अवस्था छ कि छैन, व्यवस्थापनको विषयमा कस्तो सोचेका छ महानगरले, अलिकति यो विषयमा भनिदिनुहोस् न। स्पष्टै छ, हेर्नुहोस् महानगर क्षेत्र यो मन्दिरै मन्दिरले भरिएको सहर र अधिकांश महानगर चक्रपथभित्रको क्षेत्र पनि आवास क्षेत्र हो, आवासीय क्षेत्र छन्, केही कमर्सियल एरिया बाहेकको अरू सबै महानगर क्षेत्र चाहिँ आवासीय छ र स्थानीय जनताले स्थानीय स्तरबाट स्थानीय जनप्रतिनिधिले स्थानीय जनताको आवाज स्थानीय जनप्रतिनिधिले लिएर आउनुहुन्छ, स्थानीय वडा कार्यालयहरूमा चाहिँ कबाडी हटाइदिनु पऱ्यो, हामीलाई आगो लागेको जोखिम भयो, हामीलाई डिस्टर्ब भयो, विभिन्न किसिमको चोरी घटना बसे र विभिन्न किसिमको अनाधिकृत संरचना बनिएको छ, नक्सा पास छैन, जस्ता ठड्याएर बसेका छ, हुरी बतास आएर हाम्रो दुर्घटना हुन्छ भने स्थानीय स्तरबाट चाहिँ कुरा उठाएको छ, स्थानीय स्तरमा स्थानीय जनताहरूले हाम्रो ठाउँबाट हटाइदिनु पऱ्यो भनेको अवस्था नम्बर एक, नम्बर दुई त्यसको प्रतिनिधित्व गरेर स्थानीय जनप्रतिनिधिहरू सूचना निकाल्नु भएको छ मेरो वडाभित्र कबाडी हटाइदिनु पऱ्यो भनेर, त्यो उहाँलाई कबाडी सङ्कलनमा हामीले कुनै रोक लगाएको छैन, उहाँलाई कबाडीको सामान डम्प नगर्नुहोस्, स्टोर नबनाउनुहोस्, यो महानगर क्षेत्रभित्र धेरै जोखिमको कुराहरू बढ्यो भनेर भनेको अवस्था, स्थानीय जनताले चाहनुहुन्न, स्थानीय जनप्रतिनिधिले यो एरियामा जनताको गुनासो छ भनेर भनिसक्दाखेरि यो दुनियाँ नौटुङ्गी नाटक के गरेर आयो, कसलाई धम्काएको, यो धम्का महानगर क्षेत्रभित्र बसेर महानगर कानुन बस्नु बन्नुपर्छ, स्थानीय सरकार 3 तहको सरकारमध्ये 1 तहको सरकार हो, 1 तहको सरकार हामी प्रहरी हो र ढुङ्गा मुढा लगायतको हिजो हरकत हामीले देखाएको छौँ, हाम्रो कार्यालयहरूमा सिसीका बोतलहरू फालेको हामीलाई थाहा छ र यो महानगर क्षेत्रमा स्थानीय जनतालाई स्थानीय जनताले भनेको नटेरेर स्थानीय जनतालाई धम्काउन खोजेको हो त्यो,
यो महानगर क्षेत्रभित्र बसेर स्थानीय जनतालाई धम्काउने, थर्काउने, ढुङ्गमुढा गर्ने, गाली गलौज गर्ने, क्याम्पेन गर्ने चल्दैन। स्थानीय जनता उठेर प्रतिवाद गर्यो भने के हुन्छ? स्थानीय जनताले स्थानीय स्तरमा गएर त्यो कवाडीहरूमा चाहिँ हटाउनु पऱ्यो भनेर चाहिँ त्यहाँ नारा जुलुस लगायतको विभिन्न किसिमका घटना घटिन्छ माको त्यो कुरा बुझ्यो हुन्छ भनेको महानगरभित्र अब कवाडी सङ्कलन केन्द्र रहँदैन भन्ने नै हो। त्यसमा प्रष्ट यसमा क्लियर भयो हुन्छ, प्रष्ट क्लियर भयो हुन्छ। म उहाँहरूलाई फेरि अनुरोध गर्छु के भन्यो भने स्थानीय जनताले तपाईँले कोटेश्वरको घटनामा देख्नु भएको छ त, कोटेश्वरमा चाहिँ स्थानीय जनता उठेर कवाडी हटा होइन, विभिन्न ठाउँमा हामीले हटाउने क्रम स्थानीय जनता आउनु भएको छ नि त। त्यहाँ स्थानीय जनताले बस्ने, आरामसँग बस्ने, आफ्नो सुरक्षित तरिकाले बस्ने, आफ्नो बस्ती एरिया सुरक्षित हुने, कुनै आगलागीको दुर्घटना नहोस् लगायतका विविध कुराहरू र अनाथकी संरचना बनाएर टहराहरू बनाएर महानगर क्षेत्रभित्र नक्सा पास गरेर एउटा बनाउनु पर्ने, तर कुनै पनि संरचना सबै जस्ताको टहरमा अस्थायी, हिजो हुरी बतासको समयमा देख्नु भएको छ नि विभिन्न ठाउँ घटना भएको, इन्डियामा दिल्लीमा भएको, पोहोर साल एक दुई वर्ष अगाडि तपाईँको बारा पर्सामा घटना देख्नुहुन्न। त्यसमा यो जोखिम न्यूनीकरण पनि हुने र विभिन्न किसिमको चाहिँ कारणले गर्दा यो थ्रेट भएको कारणले घटाउनु खोजेको, कसैको व्यवसाय भन्दा पनि हामी सङ्कलन प्रक्रियालाई कसैको रोक्दैनौँ हामी, तर सङ्कलन गरेर जुन भण्डारणको छ त्यो दिँदैनौँ हामी। अनि उहाँहरूको भनाइ चाहिँ के छ भने जोखिम आयो अथवा त्यहाँबाट खतरा भयो भने राज्यसँग विभिन्न निकायहरू छन् त्यसले पनि काम गर्छ, यो हटाउनु नै यसको वैकल्पिक चाहिँ ऊ खासमा यो हटाउनु नै उपयुक्त होइन, हामी पनि व्यवस्थित हुन चाहन्छौँ, महानगरले हामीलाई एउटा कुनै मापदण्ड बनाइदियोस्, त्यो मापदण्ड भन्दा हामी गर्छौँ किनकि पछिल्लो देशको अवस्थालाई तपाईँ कुरा गाडी मापदण्ड भने आवास क्षेत्र त्यस्तो पाइँदैन, यही हो मापदण्ड। रोजगारको व्यवस्था छैन, हामी रोजगारी दिइरहेछौँ भन्ने खालको यस्तो रोजगारीको कुरा विषय अर्को रह्यो। स्थानीय स्तरमा स्थानीय जनता सुरक्षित हुने कि नहुने, आफ्नो आवास क्षेत्र, आवास क्षेत्र महानगरपालिका क्षेत्रमा कुनै कमर्सियल जोन होइन, यो हो कमर्सियल जोन होइन नि त, आवास क्षेत्रभित्र आवासको सुरक्षालाई पहिलो कुरा हो। स्थानीय मान्छेले कुरा उठाइरहनु भएको छ, स्थानीय मान्छेले हटाउनु पऱ्यो भनिरहनु भएको छ, उजुर गरिरहनु भएको छ, अनि स्थानीय सरकारले स्थानको जनताको कुरा नसुने कसो कुरो सुन्ने? अनि स्थानीय स्तरबाट तपाईँलाई गुनासो आयो, जनगुनासो आयो, व्यापक रूपमा तपाईँले काम पनि गर्नुभयो, तर अहिले सडकमा तपाईँहरू विरुद्ध नै एक किसिमको नाराबाजी लागिराखेको छ। अब जबसम्म महानगरले कुनै समाधान दिँदैन, राजनाथ पाण्डेको राजीनामा नआएसम्म हामी सडक समाधान छैन, त्यो सुन्ने हो, उहाँहरू ब्याग भए हुन्छ, कुनै सुनाइ हुनेवाला छैन। मलाई स्पष्ट निर्देशन छ, महानगर क्षेत्रभित्र कवाड भण्डारण स्टोर गर्ने ठाउँमा हुँदैन, र अझ पनि महाकाठ क्यापिटल सिटी हो यो, मन्दिरै मन्दिरले समुदायले भरिया ठाउँमा जस्ता ठड्याएर कवाड राखेर त्यो वेस्टेज सामान ल्याएर राखेर जम्मा गर्छु भन्ने कुरा नै होइन, मलाई थाहा छ यसको, यो कवाडको पछाडि कोही अदृश्य शक्ति छ भनेको त्यो मलाई पनि थाहा छ, भनेको के फ्याक्टरले काम गर्छ त्यो हामीले राम्रो सूक्ष्म तरिका हेरिरहेको छौँ। तर यो कुरा के बुझे हुन्छ भने स्थानीय जनताले स्थानीय स्तरबाट, तपाईँले अस्ति मैले टेलिभिजन प्रोग्राम पनि हेरिरहेको थिएँ, हाम्रो चाहिँ प्रवक्ताज्यूले भन्नु भएको, उहाँ पनि एउटा हाम्रो प्रवक्ता मातानीको एउटा जनप्रतिनिधि हुनुहुन्छ यहाँको होइन, यो हाम्रो सदरमा ओडाको, उहाँलाई थाहा छ नि त स्थानीय जनताले के चाहन्छन्। स्थानीय जनताले चाहेको मात्रै हुन्छ, स्थानीय जनताले नचाहेसम्म कसैले व्यवसायको नाममा यहाँ ध्वंसात्मक गतिविधि यो जोखिम बढाउने कुरो गर्न दिइने छैन। त्यसो भन्दै गर्दा कवाडी व्यवस्थापन पनि त जरुरी होला, यसलाई चाहिँ कसरी लिने, अब महानगरमा भित्र भएका कवाडीहरूलाई कसरी सङ्कलन गर्न दिने भन्ने पनि यस्तो, कवाडी सङ्कलनको विषयमा हामीले कुनै अवरोध खडा गरेका छैनौँ हो, कुनै पनि व्यक्तिले महानगरभित्र महानगरवासीहरूले आफ्नो वेस्टेजका सामान बोस बेच्न हामीले रोक लाउँदैनौँ, आफ्नो खुसी बेच्न पाउनुहुन्छ होइन, कसलाई बेच्ने त्यो कुरा हो, त्यसको पनि महानगरले सहजीकरण गर्छ, तर भण्डारण र स्टोर गर्न दिइने छैन, दिइन्न महानगरभित्र चाहिँ त्यसको भण्डारण हुनु भएन, सङ्कलन गर्न पाइयो तर त्यसको भण्डार गर्ने भनेर कुनै ठाउँमा स्टोर गर्ने भन्ने पाइँदैन। हेर्नुहोस् कतिपय हामी जाँदाखेरि त्यो 50 व्यक्तिहरू जस्ताको टहरभित्र बसिया हुनुहुन्छ, त्यो जस्ताको टहरमा तपाईँको डोरीले बाँधेर अहिले हुरी बतासको समयमा हेर्नुहोस्, अनि त्यहाँ त्यस्ता किसिमको सामान विभिन्न किसिमका सिलिन्डरका कुराहरू, कवाडीमा सामान कस्तो कस्तो आउँछन् कि, त्यस कारण त्यहाँ सुरक्षा कुराहरू पनि जोडिन्छ, धेरै कुरा छ नि त त्यहाँनिर, बस्ती नै असुरक्षित हुने गरी व्यवसायको नाममा जे मनलाई त्यो गर्न पाइन्छ त्यो पाइँदैन, त्यो पाइँदैन स्पष्टसँग हाम्रो निर्देश कुनै हात पनि हामी दिँदैनौँ हामी। भनेको अहिले जो सडकमा जति पनि उत्रिरहनु भएको छ कवाड व्यवसायीहरू, उहाँहरूको पछाडि कुनै अदृश्य शक्ति छ जसले महानगरलाई असफल बनाउन, हिजो देखिरहनु भएको छ त, हिजो उहाँ भनिरहनु भएको थियो, मैले बोल्नु त भएन, त्यहाँ तपाईँले देख्नु भएन, हामीले 1,000 रुपियाँ दिएर चाहिँ मासु भात खुवाएर ल्यायो भनेर बोल टेलिभिजनमा बोलिरहनु भएको थियो, त्यो के हो, त्यो कसले दिइरहेको छ त्यो पैसाहरू, कसले उचालिरहेको छ यो कुराहरू? त्यस कारण हाम्रो उद्देश्य के हो भनेदेखि यसमा अरू म धेरै जोड्न चाहन्न, महानगर क्षेत्रभित्र स्थानीय जनताले यो कवाड व्यवसायले गर्दाखेरि भएका समस्यालाई कुरा लिएर
समस्यालाई लिएर चाहिँ कुरा उठाउनु भएको छ, निवेदन दिनुभएको छ, उजुरी दिनुभएको छ। स्थानीय जनताको चाहनाअनुसार नै यो चाहिँ हटाउने निर्णय भएको र स्थानीय वडा स्तरबाटै हटाउनुलाई सूचना जारी भएको तपाईँले हेर्नु भएको छ भनेको महानगर पछाडि हट्नेवाला हट्नेवाला छैन। जनप्रतिनिधि होइन यो, हामी त जनप्रतिनिधि भनेको चाहिँ हाम्रो अब हाम्रो नगरसभा छ, चाहिँ कार्यपालिका छ, होइन मेयर साहब हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकारी हुन्छ, हाम्रो कार्यपालिका सदस्यज्यूहरू हुन्छ, होइन त्यो टिम हो नि। त्यो स्थानीय स्तरबाट गुणा आइसकेपछि स्थानीय जनताले चाहेको नचाहेको ठाउँमा जोखिम बन्ने गरी त्यो राख्न दिइँदैन हामी। ओके, अन्तिममा छौँ, महानगरपालिकाले पछिल्लो समय के गर्दैछ अथवा के काम गर्ने योजना बनाइरहेको छ भन्ने पनि आम जनताले जान्न चाहिरहेका छन्। अलिक सुस्ताएको महानगर सुस्ताएको होइन, महानगर सुस्ताएको होइन, महानगरले यो धुलोरहित काठमाडौँ भन्ने जुन हाम्रो एउटा मेयर साहबको जुन छ, हामीले चाहिँ अहिले दैनिक रूपमा चाहिँ हामीले सडकमा अनुगमन गरिरहेको छौँ। धुलो हुनु भयो, नागरिकले जाँदाखेरि चाहिँ धुलोको कारणले गर्दाखेरि विभिन्न किसिमको बिरामी परेको, दमको रोग परेको कारणले गर्दा विभिन्न अन्य एजेन्सी, हामी चाहिँ विद्युत प्राधिकरण भयो, त्यसपछि पिआइडी खानेपानी मेलाम्चीको खानेपानी आयोजना भयो, त्यसपछि केयुकेएल भयो, त्यस सडकमा को को काम गर्नुहुन्छ हामीले त्यहाँ हेरिरहेको छौँ। त्यो एजेन्सीहरूलाई बोलाउने, त्यसपछि काम गर्दाखेरि एउटा व्यवस्थित तरिकाले मापदण्ड नबसेर काम गर्ने, काम गरिसकेपछि त्यो मापदण्ड पुरा गरेर काम सघाउने लगायत हामी सडकमा लागि नै रहेछौँ। हामी सुस्ता त देखिरहनु भएको छ दैनिक रूपमा, महानगर लागि नै रहेछ, गरि नै रहेछ। नगर सुव्यवस्थाको लागि, काठमाडौँ महानगरको सुव्यवस्थापनको लागि हामी लागिरहेछौँ। हामी हाम्रो समय प्रत्येक समयको महत्त्व बुझेर काम गरिरहेछौँ। हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद। धन्यवाद।